तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुको माझमा इक्वेसन अफ सर्कलको एउटा क्वेशन लिएर आएको छु। क्वेशन यस प्रकार रहेको छ। टु इक्वल सर्कल्स ह्याभिङ सेन्टर्स ए एन्ड बी टच एक्सटर्नली एट सी 4.1 है। दुईवटा इक्वल सर्कलहरु दुईवटा बराबर सर्कलहरु चाहिँ है सी भन्ने पॉइंटमा बाहिरपट्टिबाट टच गरेको छ। अब पहिला सुरुमा यो क्वेशन बुझ्नुभन्दा अगाडि यो इक्वल सर्कल भनेको के हो त यो पहिला बुझौँ। इक्वल सर्कल भन्नुको मतलब दुईवटा यस्तो सर्कलहरू हो जसको चाहिँ रेडियस बराबर हुन्छ। मानौ यो सुरुको सर्कलको रेडियस आर वान, सेकेन्डको सर्कलको रेडियस आर टू छ। यदि यो आर वान र आर टू दुइटै बराबर छ भने, यसरी रेडियसहरू बराबर छ भने, रेडियस बराबर भएको सर्कललाई हामी इक्वल सर्कल भन्छौँ। कुरा बुझ्नुभयो? इक्वल सर्कलको मतलब के रहेछ? रेडियस बराबर भएको सर्कल भन्ने बुझ्नुपर्छ। अब क्वेसनमा जाउँ त, यो दुईवटा इक्वल सर्कलहरू चाहिँ सी भन्ने पोइन्टमा बाहिरपट्टिबाट टच गर्छ अरे। कुरा बुझ्नुभयो? यहाँ दुईवटा सर्कल छ, यहाँ है यो ए भन्ने सर्कलको सेन्टर भयो, के अरे यो सुरुको सर्कलको सेन्टर ए भयो, सेकेन्डको सर्कलको सेन्टर बी भयो, अनि यो रेडियसहरू यहाँ है यो सुरुको आर वान, यो सेकेन्डको के आर टू, हेर्नु है यो आर वान यो के भयो आर टू। अब यो सिचुएसनमा यो पोइन्ट चाहिँ जुन पोइन्टमा टच गरेको छ यो पोइन्ट चाहिँ कुन पोइन्ट हो? सी 4.1। सी 4.1मा चाहिँ के छ त बाहिरपट्टिबाट यसरी दुईवटा सर्कलले टच गरेको छ। कुरा बुझ्नुभयो? अनि यो दुईवटा सर्कल के अरे इक्वल सर्कल हो। अब यो दुईवटा सर्कल इक्वल सर्कल हो भने यो दुइटै रेडियस के हुन्छ त यो सुरुको सर्कलको रेडियस र यो सेकेन्डको सर्कलको रेडियस के हुन्छ बराबर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब अरू क्वेसनतिर लागौँ। द इक्वेसन अफ द सर्कल विथ सेन्टर एट ए इज एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टू एक्स प्लस सिक्स वाई इज इक्वल टू 15। यहाँ है यो सेन्टर ए हुने सर्कलको इक्वेसन चाहिँ हाम्रो एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टू एक्स प्लस सिक्स वाई इक्वल टू 15 छ अरे। यो सर्कलको इक्वेसन हो है, सेन्टर ए हुने सर्कलको। अनि हामीलाई क्वेसनमा के निकाल्नु भन्दैछ? फाइन्ड द इक्वेसन अफ द सर्कल विथ सेन्टर बी। अब यो सर्कल यो सेन्टर बी हुने सर्कलको इक्वेसन चाहिँ के हुन्छ भनेर हामीलाई निकाल्नु भन्दैछ। अब यहाँ हेर्नु है यो दुईवटा सर्कल के हो अरे इक्वल सर्कल हो। अब इक्वल सर्कल हो भने यस्तो सिचुएसनमा दुइटैको रेडियस के हुन्छ बराबर हुन्छ। त्यसैले यो सुरुको सर्कलको रेडियस जति हुन्छ यो सेकेन्डको सर्कलको रेडियस पनि त्यति नै हुन्छ। कुरा बुझ्नुभयो? त्यसैले यो दिएको जुन हाम्रो इक्वेसन छ त्यसबाट के गर्ने सेन्टर र रेडियस निकाल्ने। मजाले ध्यान दिएर हेर्नुहोस् है। सोलुसन इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर ए इज हेर्नु है एसँग सेन्टर हुने इक्वेसन के हो हाम्रो एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टू एक्स प्लस सिक्स वाई इक्वल टू 15। यो 15 पनि यता साइड चेन्ज गरौँ त एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टू एक्स प्लस सिक्स वाई माइनस 15 इक्वल टू 0 यहाँ है यसलाई इक्वेसन 1 लेट गरौँ। अब यो सर्कलको इक्वेसनबाट तपाईँले सेन्टर र रेडियस दुई तरिकाले पत्ता लगाउन सक्नुहुन्छ। एउटा एक्स माइनस एच होल स्क्वायर प्लस वाई माइनस के होल स्क्वायर इक्वल टू आर स्क्वायरको फर्ममा ल्याएर है, अनि अर्को तरिका चाहिँ यसलाई जेनेरल फर्मसँग कम्पेयर गरेर। कुरा भन्नुभयो? दुईवटा मध्ये तपाईँहरूले कुनै एउटा तरिका युज गरेर यसको सेन्टर र रेडियस निकाल्न सक्नुहुन्छ। मैले चाहिँ सिधै यसलाई जेनेरल फर्मसँग कम्पेयर गरेर निकालेँ, किनकि जेनेरल फर्मसँग कम्पेयर गर्दा छिटै सजिलैसँग हामीले सेन्टर र रेडियस पत्ता लगाउन सक्छौँ। ल हेर्नु यसलाई जेनेरल फर्मसँग कम्पेयर गरौँ त। कम्पेयरिङ इक्वेसन वान विथ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस थ्री इक्वल टू 0 गेट यहाँ है यो जुन हाम्रो एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इक्वल टू 0 छ नि, यो चाहिँ के हो त हाम्रो सर्कलको जेनेरल फर्म हो। कुरा भन्नुभयो? यसरी पहिला सुरुमा यो सर्कलको जेनेरल फर्मसँग कम्पेयर गरेर यसको यो जी एफ सीको भ्यालुहरू पत्ता लगाऊ, र यो भ्यालुहरू पत्ता लगाइसके पछाडि हामीले सजिलैसँग सेन्टर र रेडियस पत्ता लगाउन सक्छौँ। यहाँ है यहाँनिर एक्सको कोफिसियन्ट 2g छ, यहाँनिर एक्सको कोफिसियन्ट माइनस 2 छ, अनि चाहिँ के हुन्छ 2g इक्वल टू माइनस 2 आयो, अर जी इक्वल टू माइनस 2 बाई 2, देयरफोर भ्यालु अफ g इज माइनस 1। यहाँ जीको भ्यालु माइनस 1 आयो। त्यस्तै यहाँ वाईको कोफिसियन्ट 2f छ,
2f equal to यहाँ y को coefficient 6 और f equal to हुन्छ हाम्रो 6 by 2 therefore value of f is 3 यहाँ है हाम्रो g को value आयो minus 1 त्यस्तै f को value आयो 3 त्यसै गरी c constant कति छ हाम्रो minus 15 कुरा भन्नुभयो constant c कति आयो minus 15 आयो यहाँसम्म बुझ्नु भयो नि अब यो g f र c निकाली सके पछाडी यति आइ सके पछाडी अब सेन्टर र रेडियस पत्ता लगाउँ त कति कति आउँदो रहेछ ध्यान दिएर हेर्नु है सेन्टर h कमा k इक्वल टु हुन्छ minus g कमा minus f कुरा भन्नुभयो अब minus g गर्दा g अलरेडी minus मा छ माइनस माइनस प्लस प्लस 1 हुन्छ अनि माइनस f भन्नुको मतलब माइनस 3 हेर्नु त हाम्रो यो a a पॉइंट चाहिँ कति आयो त 1 कमा माइनस 3 आयो यहाँसम्म तपाईहरुले कुरा बुझ्नु भयो नि हैन अब त्यसपछि यसको रेडियस पनि निकालौं त रेडियस r इक्वल टु रुट अंडर g स्क्वायर प्लस f स्क्वायर माइनस c हुन्छ रुट अंडर g भनेको माइनस 1 माइनस 1 स्क्वायर प्लस f भनेको 3 3 स्क्वायर माइनस माइनस 15 गर्नु पर्यो है अब यसलाई क्याल्कुलेट गरौ त कति आउँदो रहेछ मजाले ध्यान दिएर हेर्नु होला रुट अंडर 1 प्लस 3 स्क्वायर गर्दा 9 भयो है माइनस माइनस प्लस 15 कुरा बुझ्नुभयो भने चाहिँ आयो रुट अंडर 25 है त कति आयो हाम्रो यो 5 युनिट्स मजाले ध्यान दिएर हेर्नु है रेडियस कति आयो हाम्रो 5 युनिट्स यो सेन्टर र रेडियस कुन सर्कलको हो त फर्स्ट सर्कलको हेर्नु है यो ए पॉइंट यो जुन पॉइंट छ हाम्रो कति आयो 1, -3 आयो कुरा बुझ्नुभयो त्यस्तै गरी यसको रेडियस r कति आयो त 5 युनिट्स आयो यहाँसम्म कुरा बुझ्नुभयो नि यो सुरुको सर्कलको आयो है तर हामीलाई इक्वेसन चाहिँ केको निकाल्नु भन्दै छ सेकेन्डको सर्कलको यो सर्कल b को अब यो सर्कल b को इक्वेसन निकाल्नको लागि हामीलाई के चाहिन्छ यो सर्कल b को सेन्टर र रेडियस चाहिन्छ कुरा बुझ्नुभयो अब यो सर्कल b को रेडियस त यही 5 युनिटै हुने भयो किन यो सर्कल b को यो सेन्टर b भएको सर्कलको रेडियस 5 युनिट हो तपाईले कुरा बुझ्नुभयो नि किनकि यो दुईवटा सर्कल के हो इक्वल सर्कल हो अब सर्कलहरु इक्वल छ भने यसको रेडियस के हुन्छ बराबर हुन्छ त्यसैले रेडियस त सेम भइ नै हाल्यो है कुरा बुझ्नुभयो अब है यहाँ ध्यान दिएर बुझ्नु होला अब यसको सेन्टर कसरी पत्ता लाउने त यहाँ ध्यान दिएर हेर्नुस् त यसको दुईटैको रेडियस के छ बराबर छ ए ख्याल गर्नुस् है यो यहाँदेखि यहाँसम्म r1 यहाँदेखि यहाँसम्म r2 यो बराबर यो छ यहाँ यो बीचको पॉइंट छ नि जुन एक्सटर्नल पॉइंट यो बीचको एक्सटर्नल पॉइंट त हेर्नु त यता पनि बराबर दुईवटा के गरो बराबर भागमा बाँडो अब यो एक्सटर्नल पॉइंट ए यो दुईवटा बराबर भागमा बाँडो भन्नुको मतलब यो एक्सटर्नल पॉइंट चाहिँ यो सिचुएसनमा के हुन्छ त यो दुईवटा सेन्टर बीचको मिड पॉइंट हुन्छ भनेर बुझ्नु पर्छ कुरा बुझ्नुभयो किन यो एक्सटर्नल पॉइंट एक्सटर्नल टचिंग पॉइंट चाहिँ मिड पॉइंट भयो भने यो दुईवटै सर्कलको रेडियस के छ एक आपसमा बराबर छ यो भाग र यो भाग बराबर छ भन्नुको मतलब यो जुन यो छोको पॉइंट छ बीचको पॉइंट त्यो चाहिँ के हुन्छ त यो सेन्टरहरुको मिड पॉइंट हुन्छ कुरा बुझ्नुभयो त्यसैले मिड पॉइंट फर्मुला युज गरेर हामीले के गर्न सक्छौ यो सेन्टर b को पॉइंटहरु कोऑर्डिनेटहरु हामीले पत्ता लगाउन सक्छौ बुझ्नुभयो अब कोऑर्डिनेट पत्ता लगाउन दिन लागौ मजाले ध्यान दिएर हेर्नु होला है अगेन हियर टु सर्कल्स having centers A and B touches externally at point C 4, 1 so radius of second circle is 5 units कुरा बुझ्नु यो सेकेन्ड सर्कलको रेडियस पनि कति हो 5 units अनि त्यसपछि कोऑर्डिनेट अफ सेन्टर b ए यहाँ मजाले बुझ्नु है अनि त्यसपछि यो एक्सटर्नल पॉइंट कोऑर्डिनेट हैन एक्सटर्नल पॉइंट
C, 4,1 is the midpoint of centers A, 1, -3 and B, x2, y2. यहाँ ध्यान दिएर हेर्नु है, मजाले बुझ्नु होला। यो दुईवटा रेडियसहरु बराबर हुने भएकोले जाने नि बाहिरको पॉइंटबाट टच गरेको छ है। यो टचिंग पॉइंट चाहिँ हाम्रो के हुन जान्छ रहेछ, मिड पॉइंट हुन जान्छ। अब यो मिड पॉइंट भयो भने यो के को मिड पॉइंट भयो त, यो ए पॉइंट र बी पॉइंट, यानि ए र बी को मिड पॉइंट भयो है। त्यही लेखेको यहाँ है, भाषामा यसरी लेख्नु होला, झुकिदैन यसरी लेखिसकेपछि। अब यति लेखिसकेपछि ध्यान दिएर हेर्नु है, अब मिड पॉइंट फर्मुला युज गर्नु पर्यो हामीले। मिड पॉइंट फर्मुला के थियो, x, y equal to x1 plus x2 by 2, y1 plus y2 by 2 थियो मिड पॉइंट है। अब यो सिचुएसनमा xy भनेको मिड पॉइंट हो, मिड पॉइंट कति छ हाम्रो, 4,1 छ, यो मिड पॉइंट भयो। यो जुन एक्सटर्नल पॉइंट छ यो के हो त, मिड पॉइंट हो, मिड पॉइंट को ठाउँमा राख्नु पर्यो। अब x1 plus x2, x1 भनेको 1 प्लस x2 भनेको यसको b पॉइंट हामीलाई थाहा छैन, डिवाइडेड बाइ 2, y1 भनेको -3 प्लस y2 भनेको यसको y पॉइंट थाहा छैन, y2 नै राख्नु पर्यो, कुरा बुझ्नुभयो। अब यति गरिसकेपछि यहाँ त यसलाई कम्पेयर गरौ त, इक्वेटिंग बोथ साइड्स इक्वेटिंग गरौ, कम्पेयर गरौ, के हुन्छ हाम्रो, 4 इक्वल टु 1 प्लस x2 by 2 और 4 into 2 गर्दा 8, 8 equal to 1 plus x2 और 8 minus 1 equal to x2, therefore value of x2 is 7। तिस्ते अरको लाग गरूं तो 1 equal to -3 plus y2 by 2 और 2 1 is 2 equal to -3 plus y2 और 2 plus 3 equal to y2, therefore value of y2 is 5। यानो x2 को value हमरो 7 आयो, तिस्ते y2 को value 5 आयो, वने कुछ यो b point के रहिशा था 7 कामा 5 रहिशा, कुरा बुझ्दै हुन्छ नि। हाम्रो सेकेन्ड सर्कलको सेन्टर कति आयो त, 7,5 आयो, यहाँ सब बुझ्नुभयो। अब यो सेन्टर पनि हाम्रो निस्क्यो, रेडियस त अघि हामीले निकालेको छौ 5 युनिट, यो सुरुको सर्कलको रेडियस जति हुन्छ सेकेन्डको सर्कलको रेडियस पनि त्यति नै हुन्छ है। भनेपछि रेडियस कति भयो, 5 युनिट भयो, सेन्टर कति आयो, 7,5 आयो। अब के गर्ने त, यो सेन्टर बी भएको सर्कलको इक्वेसन पत्ता लगाउने, मजाले ध्यान दिएर हेर्नु है। नाउ इक्वेसन अफ सर्कल हैविंग सेन्टर बी 7,5 एन्ड रेडियस 5 युनिट्स इज भनेर लेख्नु होला। अनि इक्वेसन निकाले फर्मुला के हो, x - h होल स्क्वायर प्लस y - k होल स्क्वायर इक्वल टु r स्क्वायर। अब यहाँ राख्दै जाऊ, x - h भनेको हाम्रो कति आको थियो, 7 आको थियो, x - 7 होल स्क्वायर प्लस y - 5 होल स्क्वायर इक्वल टु r स्क्वायर भनेको 5 स्क्वायर। अब यसलाई a - b होल स्क्वायर मा लगाउँ त, a स्क्वायर भनेको x स्क्वायर - 2ab मा लादा 2 * x * 7 गर्नु पर्यो, 2 7 जा 40, 14x प्लस b स्क्वायर भनेको 7 स्क्वायर गर्दा 49 प्लस, त्यस्तै गरी यसलाई पनि लगाउँ त, y स्क्वायर - 2 * y * 5 गर्दा 10y प्लस 5 स्क्वायर गर्दा 25 इक्वल टु 25। यो 25 25 क्यान्सल भयो, यसलाई एरेज गरेर लेखौं त, x स्क्वायर प्लस y स्क्वायर - 14x - 10y अनि के बाँकी भयो, प्लस 49 इक्वल टु 0 बाँकी रह्यो, कुरा बुझ्नुभयो। यो नै के हो त हाम्रो रिक्वायर्ड इक्वेसन हो, देयरफोर रिक्वायर्ड इक्वेसन अफ सर्कल हैविंग सेंटर बी इज x स्क्वायर प्लस y स्क्वायर माइनस 14x माइनस 10y प्लस 49 इक्वल टु 0, कुरा बुझ्नुभयो। यो नै के हो त हाम्रो यो सेन्टर बी भएको सर्कलको इक्वेसन हो। यसरी हामीले यस्तो खालको क्वेशन आएमा सल्भ गर्न सक्छौँ। मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला। म यसरी तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु।